हामी स्रष्टा पदयात्राको 11 औं श्रृङ्खला अन्तर्गत हामी आज मणिचुडको यो डाँडोमा आइपुगेका छौँ र यो सुन्दर मणिचुड क्षेत्र एकदमै ऐतिहासिक क्षेत्र हो र यहाँ चाहिँ एकदम मनोरम दृश्यहरू हेर्न पाइन्छ। तपाईँहरूलाई अघि पनि देखाइसक्यौँ हामीले एकदम सुन्दर एउटा पोखरी छ, वरिपरि पाटी पौवा स्तुपा र स्नान गर्ने ठाउँहरू धाराहरू पानीहरू कलकल बगिरहेको स्वच्छ पानी यहाँ रहेको छ र हामी यो हरेक महिनाको पहिलो शुक्रबार चाहिँ यात्रा पदयात्राको माध्यमबाट हामी काठमाडौँ वरिपरिका ऐतिहासिक प्राकृतिक र सुन्दर स्थलहरूको भ्रमण गर्ने गर्छौँ र त्यहाँको विशेषता के छ, त्यहाँको वास्तविकता के छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाइरहेका छौँ र हामीले यो पहिले पनि तपाईँहरूलाई हेरिरहनु भएको छ, अरू अरू क्षेत्रहरू हामीले देखाइरहेका छौँ। त्यसै अन्तर्गत हामी यो मणिचुड क्षेत्रमा आएका छौँ। यो मणिचुड भनेको चाहिँ साँखुबाट हामी करिब 3-4 घन्टाको यात्रा पैदल यात्राबाट हामी यो क्षेत्रमा आइपुगेका हौँ र यहाँबाट हामी सुन्दरी जल सम्मको पनि यात्रा गर्दैछौँ र यो यात्राको क्रममा चाहिँ हामीले एकदम पैदल यात्रा गर्नुको उद्देश्य चाहिँ स्वास्थ्य र सिर्जना हो। हामी सिर्जना गर्छौँ सबै लेखक साहित्यकार भएको कारणले गर्दाखेरि पनि हामी यहाँ यसबाट चाहिँ जे देखिन्छ अथवा यसको बारेमा जे भोगिन्छ त्यो बारेमा हामी साहित्य सिर्जना गर्ने गर्छौँ र यसमा चाहिँ कविहरूले कविता लेख्ने, निबन्धकारहरूले निबन्ध लेख्ने, पत्रकारहरूले समाचार लेख्ने र नियात्राकारहरूले नियात्रा लेख्ने गरिरहनु भएको छ र यसै अन्तर्गत आज हामीसँग एकजना वरिष्ठ नियात्राकार हुनुहुन्छ, पोस्ट चापागाई हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। दाई नमस्ते। नमस्ते। आजको यात्रा कस्तो भयो दाई? आजको यात्रा मैले एकदम राम्रो महसुस गरेँ किनभनेदेखि म यसरी पैदल हिँडेको थिइनँ। म प्लेनबाट गाडीबाट बसबाट त धेरै पटक हिँडेको छु तर यसरी पैदल हिँडेको थिइनँ र पैदलमा पनि सबै स्रष्टाहरू साहित्यमा माया गर्ने साथीहरूसँग हिँड्नु पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। पहिलोचोटि हिँड्नुभयो यो यस्तो यात्रा? यस्तो यात्रा चाहिँ मेरो सर्वप्रथमै हो र म यसरी हिँडेको छैन। हुनलाई म पाहाडमा जन्मेको मान्छे, पाहाडमा सामान्यतया हिँडेकै हो तर यसरी ट्रेकिङमा साहित्य लेख्नको लागि, साहित्य सिर्जनाको लागि, साहित्यको भविष्य राम्रो होस् भन्ने शुभचिन्ता गरेर लेख घुमेको चाहिँ थिइनँ। पाहाडबाट बाध्यताले हिँड्ने घुम्ने अलग कुरा हो तर यो आज चाहिँ रहरले हिँडिराखेको छु र मुलुकलाई देशलाई केही दिन सकिन्छ साहित्यको माध्यमबाट भन्ने सोचेर म हिँडिरहेको। हाम्रो उद्देश्य पनि यही हो, स्रष्टा पदयात्राको 11 औं श्रृङ्खला चलिरहँदाखेरि हाम्रो उद्देश्य पनि यही हो कि स्रष्टाहरूलाई एउटा लेख्ने वातावरण बनोस् र उत्साह पनि प्राप्त होस् भन्ने उद्देश्य हो। त्यसै अन्तर्गत चाहिँ हामी हाम्रो यो स्रष्टा पदयात्रामा पहिलोपटक पोष दाई सहभागी हुनुभएको छ र दाईले यति बेरसम्म कति नियात्राहरू लेखिसक्नुभयो? म 53 सालसम्म साहित्य सिर्जना गरिदिन्थेँ। 53 सालमा मोटरसाइकल एक्सिडेन्टपछि 19 दिन कोमा बस्नु पऱ्यो, त्यस पछाडि लाइफ गइरहन्छ, जिन्दगी गइरहन्छ, केही गर्नुपर्नेछ भनेर म लेख्न थालेँ र अहिले 15 साहित्यका किताबहरू लेखिसकेका छु। तीमध्येमा 8 चाहिँ नियात्रा सङ्ग्रह छन् र अरू किताबभन्दा पनि म नियात्रालाई चाहिँ बढी प्राथमिकता दिन्छु र नियात्रामै मेरो चाहिँ जीवन विसर्जन गर्ने विचार गरेका छु र नियात्रा लेख्न पाउँदाखेरि, घुम्न पाउँदाखेरि, डुलेर साहित्य किसिमले नियात्रा लेख्न पाउँदाखेरि मलाई ज्यादै आनन्द लाग्छ। तपाईँले पनि भनिसक्नुभयो पहिलोचोटि यस्तो यात्रा गरेँ भने यो त विशेषै हुन्छ पक्कै पनि। आजको यात्रा त आजको यात्राको हामी के आउँछ भन्ने कुरा फेरि लेख्न आजको आजको यात्राको बारेमा म अहिले टिपिराखेको छु, भोलिपर्सि हामी लेख्न पाउँछौँ, हामी पढ्न पाउँछौँ, त्यो हामी आजको खबर सम्भव भएछ भने आजको खबरबाट नै पब्लिस गर्नेछौँ र तपाईँहरूले पनि पढ्न पाउनुहुन्छ भनेर अपेक्षा गर्छौँ। र यो साहित्यको क्षेत्रमा र नियात्राको क्षेत्रमा तपाईँले अहिलेसम्म गरेका अरू किताब लेख्ने नियात्रा लेख्नेदेखि बाहेकका काम के गरिरहनु भएको? मैले अहिले हालसालै नियात्रालाई अघि बढाउनको लागि नियात्रा साहित्यलाई चाहिँ मुलुकमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा नियात्राको चाहिँ प्रथम प्रादुर्भाव हुने ठाउँ नेपाल हो। नेपालबाट चाहिँ बालकृष्ण पोखरेलले चाहिँ यसको सुरुवात गरे र अहिलेसम्म जति पनि नियात्रा लेखिया छ विश्वमा पुग्न सकेका छैन र विश्वमा पुग्ने गरी साहित्यको चाहिँ सिर्जना गरौँ र नियात्रा सिर्जना गरौँ भन्ने उद्देश्यले मैले अहिले नयाँ युवा पिँढीलाई उत्साहित गर्नको लागि साहित्य सन्ध्या मार्फत 1,00,000 रुपियाँको अक्षय कोष राखेको छु र त्यो अक्षय कोषबाट आउने ब्याज 1,000 रुपियाँले हरेक महिनाका साहित्य सन्ध्यामा आएर नियात्रा सुनाउने, नियात्रा लेखेर देखाउने साथीहरूमध्येमा एकजना मात्रै भयो भने एकजनालाई 1,000 रुपियाँ
र दसजना भयो भने दसजना मध्येबाट सिलेक्सन गरेर एकजनालाई 1,000 रुपियाँ दिने व्यवस्था गरेको छु र मलाई अझै पनि त्यो 1,00,000 रुपियाँ कम भयो भन्ने मेरो अनुभूति छ र म त्यसलाई सम्भव भएसम्म अरू बढाउने प्रयासमा छु। तर यसले कतिको इफेक्टिभ हुन्छ, यो कार्यक्रम कतिको इफेक्टिभ हुन्छ, कतिको चाहिँ साथीभाइले रुचाउँछन् र आजको नयाँ युवा पिँढीले यसलाई कतिको रुचाउँछन् त्यो चाहिँ म वाच गरिराखेको छु। यदि यो कार्यक्रममा सबैले सहभागिता जनायो भनेदेखि म आजकै यही माध्यमबाट म त्यहाँ अरू अक्षर कोष थप्ने मेरो मानसिकता छ, जसले गर्दाखेरि मुलुकको लागि केही साहित्यिक योगदान होस् भन्ने मेरो उद्देश्य हो। धन्यवाद दाई। दाईले घोषणा पनि गर्नुभयो थप म अक्षर कोष बढाएर चाहिँ अरू साहित्यमा अथवा नियात्रामा कलम चलाउन खोज्नेहरूलाई चाहिँ प्रोत्साहन गर्न चाहन्छु भन्नुभयो, यो एकदम खुसीको कुरा हो। तपाईँहरू पनि नियात्रा लेख्नुहुन्छ अथवा पहिलेदेखि नियात्रा लेख्दै आउनुभएको छ र अब लेख्न चाहनुहुन्छ भने तपाईँहरूलाई पनि एउटा खुसीको कुरा हो यो र नियात्रा लेख्ने सबैजनाको लागि खुसीको कुरा हो। र यसले चाहिँ तपाईँले पुरस्कार 1,000 दिँदाखेरि कसरी दिइरहनु भएको छ? त्यो पुरस्कार चाहिँ मैले अहिले तिन पटक दिँदाखेरि चाहिँ साहित्य सन्ध्यामा म जान्छु र त्यहाँ साहित्य सन्ध्याको चाहिँ एउटा फोरम बनाएको छ, त्यो फोरममा चाहिँ तपाईँहरूले नियात्रा दिनुहुन्छ अथवा सर्जकले नियात्रा दिन्छ। त्यो नियात्रा मध्येमा एउटा मात्रै आयो भने एकजनाले पायो सिद्धि हो र दुईजनाको आयो भनेदेखि दुईजनामा कम्पिटिसन गरेर सिलेक्सन गरेर त्यहाँ चाहिँ बोर्ड छ, एउटा कमिटी छ, त्यो कमिटीले चाहिँ छान्छ र त्यो छानिसकेर यो एकजनालाई 1,000 रुपियाँ दिने हो। र यो सिस्टम चाहिँ मैले 1 वर्षसम्म हेर्ने विचार गरेको छु अहिले र 1 वर्षसम्म यसले चाहिँ राम्रो काम गरोस् भनेदेखि अरू अक्षरको सुनि पढाउने हो, नभएदेखि त्यो ब्याजबाट आएको पैसाले वार्षिक एउटा चाहिँ नियात्रा लेखकहरूलाई वार्षिक पुरस्कार दिने 12,000 रुपियाँ पुरस्कार दिने भन्ने किसिमको अहिलेसम्मको सोच छ र साथीहरूले पनि त्यही भनिरहनु भएको छ। 1 वर्ष हेरौँ, 1 वर्षसम्म हामी कतिको उत्साहित हुन्छन् साथीहरू, उत्साहित भयो भनेदेखि यसलाई अझ बढाउँ, भएन भनेदेखि अरू कसैलाई पुरस्कार दिउँला भन्ने अहिलेसम्मको टार्गेट छ। दाईले यो नियात्रा चाहिँ नेपालबाटै सुरु भएको भन्ने कुरा पनि गर्नुभयो अनि यो चाहिँ विदेशसम्म पुगेको छैन भन्ने कुरा गर्नुभयो होइन, जस्तो विदेशसम्म पनि पुग्नु जरुरी छ नियात्रा, किनभने तपाईँको नियात्रासँग पर्यटन जोडिया हुन्छ अथवा धार्मिक सांस्कृतिक पर्यटन पनि जोडिएको हुन्छ, त्यसले गर्दाखेरि यो चाहिँ पुग्न जरुरी छ। यसमा के कमी भइरहेछ अहिले, के कारणले अहिले खास नेपालको कमी कमी भनेको के भनेदेखि नियात्रा प्रशस्त लेखिएका छन् अहिले, तर नियात्रामा जुन मानक कुराहरू हुनुपर्ने हो, जुन साहित्यिक महत्त्व हुनुपर्ने हो, जुन कुरा समावेश नगरी नहुनुपर्ने हो, ती कुराहरूको अभाव छ। र सामान्यतया घुम्न जाँदाखेरि देखेको रोड, देखेको बिल्डिङ र यस्तै कुराको मात्रै चर्चा हुन्छ, तर त्यति मात्रै होइन, साहित्य नियात्रामा लेखकको अनुभूति हुनुपर्छ, त्यो अनुभूति पाइएको छैन। र अब लेखिने नियात्रामा लेखकका अनुभूतिहरू स्पष्ट हुन्, जस्तो आज हामी दिनभरि घुम्यौँ भने पनि यसमा हामीले के अनुभूति गऱ्यौँ भन्ने कुरो मैले अलग्गै अनुभूति गरेको हुनसक्छु, अरू साथीहरूले अलग्गै अनुभूति गरेको हुनसक्छ र ती अनुभूतिहरूलाई यहाँ नआइपुगेका मान्छेलाई देखाइदियो भनेदेखि उहाँहरूलाई पनि थाहा हुन्छ र यो हाम्रो ठाउँको प्रचार प्रसार पनि हुन्छ। यसै दृष्टिकोणले मैले अहिले चाहिँ नेपाल सम्बन्धी एउटा माटो भन्ने किताब चाहिँ 1 वर्ष अगाडि लेखेको थिएँ, त्यो प्रकाशित भएको छ र अहिले चाहिँ इन्डियाको पानी भन्ने यात्रा सङ्ग्रह पनि प्रकाशित गरेका छु र निकट भविष्यमा म इन्डोनेसियाको इन्डोनेसियामा 7 दिन भन्ने नियात्रा सङ्ग्रह चाहिँ निस्किँदैछ र त्यो नियात्रा सङ्ग्रह बनेपाबाट निस्किने एउटा पत्रिकाबाट चाहिँ हरेक हप्ता चाहिँ निस्किराखेको छ र त्यो पत्रिका चाहिँ हरि मञ्जुश्रीको सम्पादकत्वमा निस्किन्छ र हरेक मङ्गलबार चाहिँ त्यसमा मेरो इन्डोनेसियाको नियात्रा बारेमा आइराखेको छ र यसरी चाहिँ म अब उमेरले अलिकति डाँडा काट्दै गएको हुनाले नियात्रालाई नै पहिलो प्राथमिकता दिएको छु र नियात्रामा साथीभाइहरूले दुःख सुख इतिहास आफ्नो बाल्यकाल आफ्नो शत्रुका कुरा आफ्नो मित्रका कुरा उपदेशका कुरा अनि देशको राजनीतिका कुरा जे पनि अटाउन सक्ने भएको हुनाले मेरो दृष्टिकोणमा कविता कथा निबन्ध उपन्यासभन्दा पनि अत्युच्च छ नियात्रा साहित्य र यो नियात्रा साहित्यमा गहन किसिमले लेखिदिन सक्ने हो भने देशलाई उठाउन सकिन्छ, देशलाई चिनाउन सकिन्छ र देशको महत्त्वलाई विदेशमा पनि पुर्याउन सकिन्छ। आज हिमालको बारेमा केही लेखिएको छैन, आज हामी यहाँ मणिचुरमा आइपुग्यौँ, मणिचुरको बारेमा लेखिएका किताबहरू कम छन्। यस्तै गरेर हामीले चाहिँ आफ्ना लुकेका ठाउँहरू चिनाउन सक्यौँ भनेदेखि राम्रो हुन्छ भनेर म नियात्रामा लागेको छु, नियात्रामा रमाएको छु
र अरू युवा पिँढीलाई पनि नियात्रा लेख्नुहोस्, रमाउनुहोस् भन्ने मेरो कामना छ। जस्तो नियात्रा लेखेको नेपाली भाषामा लेखिया छन्, यो भाषाले कतिको असर गरेको छ होला विदेशी भाषामा, जस्तो अङ्ग्रेजी भाषामा कति ट्रान्सलेट भएको छ? यस्तो अङ्ग्रेजी भाषामा ट्रान्सलेसन एकदम कम भएको छ र तर के छ भनेदेखि म चाहिँ साथीभाइहरूलाई के भन्छु भने हामीले गतिलो नियात्राको सङ्ग्रहको किताब दिन सकेका छैनौँ। त्यो नियात्रा सङ्ग्रह नदिएपछि विदेशी भाषामा ट्रान्सलेसन पनि भएको छैन। हामी खोजी खोजी बङ्गलादेशका किताबहरू, अङ्ग्रेजीका किताबहरू, बङ्गलाभाषी किताबहरू, इन्डियन किताबहरू चाहिँ ट्रान्सलेसन गर्छौँ, तर हाम्रो नेपाली साहित्यको किताब किन ट्रान्सलेसन हुँदैन? बल्ल बल्ल अहिले फट्टफुट्ट दिनेशको एउटा कविता सङ्ग्रह चाहिँ इन्डियाबाट प्रकाशित भएको छ, त्यस्तो मात्रै भइरहेछ। किन त्यसो भइरहेछ भनेपछि हामीले गहन कृति दिन सकेका छैनौँ र म आशा गर्छु के भनेदेखि गहन कृतिहरू चाहिँ साहित्यमा आउन्। मैले 8 नियात्रा सङ्ग्रह लेखेँ र ती 8 नियात्रा सङ्ग्रह चाहिँ सबै ठाउँमा पुगेन, सबैले पढेनन्, सबैले जानेनन् र म त्यसमा पहिले त के भन्थेँ भनेदेखि पढ्दिएनन् मेरो किताब भनेर मलाई दुःख लाग्थ्यो, तर अहिले मलाई मेच्योर्ड भइसकेपछि मलाई के थाहा भयो भनेदेखि मैले गतिलो नियात्रा साहित्य दिन सकिराखेको छैन। मैले गतिलो नियात्रा साहित्य दिन सकेँ भने पाठक स्वतः आउँछन् भन्ने चाहिँ मेरो मानसिकता छ र अबका कृतिहरूमा मैले पाठक केन्द्रित बनाएर उहाँहरूलाई कसो गर्दाखेरि चाहिँ सूचनामूलक हुन्छ, नयाँ साहित्य दिन सकिन्छ भनेर प्रयास गरिराखेको छु। जस्तो दाइले अघि पनि भन्नुभयो, कुनै सिलसिलामा कतै गएको बेला चाहिँ त्यसैलाई सङ्कलन गरेर यात्रा नियात्रा लेख्ने, हजुर यो चाहिँ हाम्रो कस्तो भने यात्रा पूर्ण रूपमा साहित्यिक यात्रा, हजुर भयो त्यसरी कारण विशेषले पुगेर लेख्ने र हामी त्यही उद्देश्यले गएर लेख्नेमा के चाहिँ फरक आउला जस्तो लाग्छ? एकदमै फरक छ। जस्तो म इन्डोनेसिया गएँ, मेरो छोरा, मेरो श्रीमती अनि मेरो साथीभाइहरू त्यहाँ हुँदाखेरि कसैको पनि नियात्रा लेख्ने इन्ट्रेस्ट छैन र म नियात्राको पोइन्ट लेख्न थालेँ भनेदेखि उहाँहरूलाई रिस उठ्छ। तर म आज म यहाँ आउँदाखेरि मैले पोइन्ट टिपेँ भनेदेखि कसैले पनि टार्जेट गर्दैन, किनभने म त सबैको उद्देश्य एउटै हो नि त। त्यसले गर्दाखेरि उद्देश्यमूलक भएर यसरी साथीभाइ घुम्नु सर्वोत्तम हो र यसरी गर्दाखेरि चाहिँ कसैलाई टर्चर पनि हुँदैन, कसैलाई पीडा पनि हुँदैन। नभएदेखि चाहिँ एउटा घरको परिवार गइराखेको छ, अरू कोही पनि नियात्रा लेख्दैन, एउटा मान्छे चाहिँ नियात्राको पोइन्ट टिपेर झोक्राएर बसिरहन्छ, त्यो बेलामा अरूलाई एकदमै संवेदना हुन्छ, अलिकति कष्ट हुन्छ। त्यसले गर्दाखेरि यो जुन कदम चाल्नु भएको छ 11 महिनादेखि तपाईँले चाहिँ जुन यो के भन्छ यसलाई श्रष्टा पदयात्रा, श्रष्टा पदयात्राको जुन कार्यक्रम गर्नुभएको छ मलाई चाहिँ एकदमै राम्रो लागेको छ र यस्तो कार्यक्रममा चाहिँ सहभागी हुन पाएकोमा तपाईँहरूलाई म एकदम हार्दिक हृदयदेखि धन्यवाद दिन्छु। तपाईँको पहिलोचोटि यो यात्रा, तपाईँ रेगुलर सहभागी हुनुहुन्छ कि अथवा म टाइम मिलेसम्म मेरो चाहिँ अब रिटायर भइसकेँ म, त्यसले गर्दाखेरि चाहिँ मेरो फुर्सदिलै हुनुहुन्छ होला, त्यसो हुन्छ फुर्सदिलै हुनुहुन्छ होला, फुर्सदिलो छु र मेरो काम के हो भनेदेखि मेरो घरमा पनि लेख्ने मात्रै हो र त्यो लेख्नेमा पनि नियात्रा मात्रै हो र नियात्राका साथी कहाँहरू यसरी घुमेको हिँडेको डुलेको मैले पाउँदाखेरि म त्यहाँ नगएर घरमा झोक्राएर बस्ने त मेरो कुरै आउँछ। तपाईँलाई स्वागत छ यो श्रष्टा पदयात्रामा, आगामी श्रृङ्खला पनि तपाईँ सहभागी हुनुहोला र अन्तिममा हामी तपाईँलाई एउटा प्रश्न, अब नियात्राको नेपालको भविष्य के छ? अब नियात्राको भविष्य राम्रो देखेको छु, तर नियात्रा लेखकहरू सचेत भइदिनु पर्यो, नियात्रा लेखकले आफ्नो कमी कमजोरीहरूलाई आफैले खोजिदिनु पर्यो। हाम्रो विशेषता अथवा अरूलाई दोष नलगाऊ, मेरै विशेषता भन्नुपर्छ भनेदेखि म आफ्नो कृतिलाई राम्रो भन्छु, अरूको कृतिलाई नराम्रो भन्छु, अरूको कृति पढ्दिनँ, आफ्नो कृति मात्रै दोहोऱ्याएर पढ्छु। यसो गर्दाखेरि चाहिँ राम्रो कृतिको सिर्जना हुन सकेन, जसले गर्दाखेरि नियात्रालाई दोष लाउने मान्छेहरू, नियात्रा साहित्य साहित्य होइन भन्ने मान्छेहरू पनि छन्, ती मान्छेहरूलाई चाहिँ मद्दत पुगेको छ। त्यस्ता मानिसहरूको मुख बुझाउनको लागि हाम्रा वर्तमान नियात्राकारहरूले आफ्ना त्रुटिहरूलाई आफैले खोजेर सुधार्ने प्रयास गरिदिनु भयो र बढी संवेदनशील भएर लेखिदिनु भयो भनेदेखि नियात्रा साहित्यको भविष्य राम्रो छ। यो नियात्रा साहित्यले विश्वमा नेपाललाई चिलाउन मद्दत गर्छ जस्तो मलाई लागेको छ। हुन्छ, धन्यवाद तपाईँलाई, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पोष चापागाई, नियात्राकार। उहाँले धेरै कृतिहरू निकालिसक्नु भएको छ, त्यसमध्ये 8 कृति नियात्राकै कृतिहरू निकालिसक्नु भएको छ, यो एकदम खुसीको कुरा हो। र हामी तपाईँलाई भोलि पर्सि आगामी दिनहरूमा चाहिँ पोष चापागाईका अरू नियात्राहरू पढ्ने अवसर दिन्छौँ हामी, आजको खबर मार्फत हामी प्रकाशित गरिदिनेछौँ र उहाँका कृतिहरू पढ्न पाउनुहुनेछ। अहिलेलाई हामी यसबाट बिदा चाहन्छौँ, धन्यवाद।